ओके अब भिआइएल भिआइएस को मैले त्यो डायग्राम देखाइ नै हालेँ इनपुट साइडमा अलिकति थोरै माथि हैन भिओएल भन्दा भिआइएल अलिकति माथि त्यसैगरी भिआइएच चाहिँ भिओएच भन्दा अलिकति तल नै हामीले देख्यौँ त्यो दुईटा लेभलले के ग्यारेन्टी गर्दो रहेछ भन्दाखेरि इनपुट भोल्टेज भिआइएच भनेको ग्यारेन्टी गर्ने भयो त्यसले एटलिस्ट द आउटपुट हैन त्यसले चाहिँ लजिक हाई हो भनेर त्यसले ग्यारेन्टी गर्छ त्यसपछि 0.7 र 1.5 को बीचको जुन ग्याप छ नि त्यो ग्यापलाई के भनिन्छ भने फरबिडन रिजन भने भनिन्छ है जुन अघि मैले त्यहाँ ग्याप देखाएँ त्यो ग्यापलाई हामीले फरबिडन रिजन भन्ने हो अनि यतापट्टि फेरि हाम्रो भिओएल भनेको जनरली कति भने 0.2 भोल्ट जति मान्छ हामीले त्यसलाई भनेको आउटपुट जेरो हुनका लागि अथवा जेरो रिप्रेजेन्ट गर्नका लागि ग्यारेन्टी गर्ने एउटा थ्रेसोल्ड लेभल ए आउटपुट इट इज अ पर्टिकुलर भोल्टेज द्याट ग्यारेन्टिज अ लजिक जेरो आउटपुट भोल्टेज हैन लजिक जेरो आउटपुट भोल्टेज ग्यारेन्टी गर्ने भनेको भिओएल भयो भिओएच भनेको इट इज द्याट पर्टिकुलर आउटपुट भोल्टेज विच ग्यारेन्टिज अ लजिक हाई हामीले लजिक हाईलाई रिप्रेजेन्ट गर्नका लागि भिओएच भने भन्छ अब भिओएच र भिओएल एकदमै टप लेभलमा हुन्छ मार्जिन कम हुन्छ जबकि इनपुटमा चाहिँ मार्जिन बढी हुन्छ हामीले 0.7 0देखि 0.7 सम्म लजिक जेरो मान्यौँ 1.5 देखि 5 भोल्टसम्मलाई हामीले लजिक हाई मान्यौँ यत्रो ठुलो ग्याप छ तर यतापट्टि आउटपुटको केसमा हामीले चाहिँ के गरेको छौँ भने जस्तो 0 देखि 0.2 सम्म आयो भने मात्रै लजिक त्यसलाई चाहिँ लजिक लो मान्यौँ त्यसै गरी अब 4.5 भोल्टदेखि हामीले 5 भोल्ट भने मान्यौँ अथवा 3.5 भोल्ट भन्यो भने त्यो बेला 3.5 देखि लिएर 5 भनेको त्यो पनि यतापट्टि 1.5 भन्दा बढी के अरे त्यसको मार्जिन चाहिँ कम छ आउटपुटमा हामीले सकेसम्म मार्जिन कम राख्छौँ भने इनपुटतिर अलिक बढी मार्जिन राख्छौँ र डिजाइन गर्ने बेलामा कहिले पनि हामीले त्यो फरबिडन रिजनमा हुने गरी पर्ने गरी कहिले पनि डिजाइन गरिँदैन यो बिजेटीको बारेमा तिमीले फर्स्टमै पढिसकेको हुनाले मैले त्यति धेरै एक्सप्लेन गरिनँ अन्त यति पनि होला अब नेक्स्टमा जाउँ ट्रान्जिस्टर लजिक है ट्रान्जिस्टर लजिक यो पनि बाइपोलर जङ्सन ट्रान्जिस्टर्सहरू नै युज गरिरहेको छौँ फरक कहाँनेरि छ भने एउटा यस्तो खालको हाम्रो ट्रान्जिस्टर छ जहाँ दुईटा इमिटर छ मल्टी इमिटर ट्रान्जिस्टर भने भन्छ हामी यसलाई मल्टी इमिटर ट्रान्जिस्टरमा हामीले इनपुट दिइरहेको छौँ यतापट्टि इनपुट दिइरहेको छौँ अब हाम्रो इनपुट के हुन्छ म 1 बाइ 1 देखाउँछु फर्स्टमा हाम्रो ए इक्वल टु 0 भयो यो भ्यालुहरू पनि याद गर्नु पर्यो एउटा 4 किलो ओम हुन्छ यहाँ 1.6 यहाँ 130 ओम त्यसपछि यहाँ 1 किलो ओम छ त्यसपछि हामीले यो सर्किटलाई टोटेम पोल सर्किट भन्ने भन्छ है यो पनि म देखाउँछु यो दुईटा सर्किटलाई हामीले टोटेम पोल सर्किट भन्ने भन्छ यो टोटेम पोल सर्किटको काम के हो त्यहाँ विथ द टोटेम पोल आउटपुट स्टेज भन्ने भनेको छ यसलाई के भन्छ भन्ने कुरामा नि यहाँ लेखेँ टोटेम पोल सर्किट भन्छ यसलाई र टोटेम पोल कनेक्सन जे भने पनि हुन्छ इमिटरमा एउटा हामीले डायोड ल्याएर जोडिरहेको छौँ ल अब हाम्रो यो बिजेटी विथ मल्टी इमिटर हैन मल्टी इमिटर्ड ट्रान्जिस्टर बाइपोलर जंक्शन ट्रान्जिस्टर in which two inputs are connected at the emitter terminals being the inputs A and B if A and B both are set to 0 त्यो बेलामा यदि हामीले A र B दुईटालाई 0 बनायो भने यो ठाउँमा हेरौँ A र B दुईटै 0 हुनु भन्नुपर्छ कस्तो भने यसलाई चाहिँ हामीले ग्राउन्ड गरे जस्तो यसलाई लगेर हामीले डाइरेक्ट ग्राउन्ड गरे जस्तो यो पनि ग्राउन्ड यो ग्राउन्ड गरे जस्तै हो जसलाई ग्राउन्ड गर्यो माथिकोलाई पनि सेम है यसरी ग्राउन्ड गरियो यसलाई नि ग्राउन्ड गरियो ल ग्राउन्ड गरिसकेपछि करेन्टको डिरेक्सन कस्तो हुन्छ भन्दाखेरि यसरी यो डिरेक्सन हुँदै जब यो ट्रान्जिस्टर टर्न अन अथवा हामीले यहाँ 5 भोल्ट एप्लाई गर्छौं यो ठाउँमा भनेको यहाँ हाम्रो इनपुट त 5 भोल्ट छ जब हामीले यो ट्रान्जिस्टर के यो सर्किटलाई पावर अन गर्छौं पावर अन गरिसकेपछि 5 भोल्ट छ 5 भोल्ट गुनगुनमा एप्लाई भइरहेको छ यसको बेसमा पछि बेस इमिटरको जुन डिफरेन्स छ त्यो डिफरेन्स भनेको त 0.7 भोल्ट भन्दा बढी भयो त्यसो भएपछि हाम्रो
अब करेन्टको डिरेक्सन कसरी हुन्छ भन्दाखेरि यसरी यो बेस हुँदै इमिटरतिर गयो है यो ठाउँमा अनि यो ट्रान्जिस्टर टर्न अन भयो दिस इज टर्न अन यसलाई मैले टर्न अन भयो भने कम्तीमा एउटा हाम्रो यो पनि भयो हाम्रो यो डिरेक्सन दुवैतिर ग्राउन्ड भएको हुनाले यो डिरेक्सनतिरबाट यसमा पनि ग्राउन्डतिर जान्छ दुईटै पाथ ओपन छ त्यसो भए यसको कलेक्टर चाहिँ के हुन्छ भन्दाखेरि यसमा कलेक्टरको भोल्टेज ड्रप हुन्छ कलेक्टरको भोल्टेज ड्रप भएर नियरली 0.2 वा योभन्दा स्लाइटली हाई भोल्टेज हुन्छ यो 0.2 ले अब यतिलाई टर्न अन अथवा यसको बेस इमिटरमा जुन हामीलाई 0.7 चाहिने हो यो पुग्दैन यसलाई 0.7 यहाँ मात्रै भएर पर्ने यसलाई त 0.7 यसमा 0.7 हेरौँ है टोटल यसमा 0.7 त्यसपछि यतापट्टि पनि हाम्रो कति चाहियो भने यसमा पनि 0.7 चाहियो यसमा पनि 0.7 0.7 भोल्ट यो हुने भयो यसमा पनि 0.7 भोल्ट यसलाई पनि 0.7 भोल्ट चाहिँ दुईटै टर्न अन हुनु पर्यो किनभने एउटाको इमिटर अर्कोको बेसमा टाइड अप भएको छ टाइड अप भएको हुनाले कम्तीमा 1.4 भोल्ट चाहियो जबकि 0.4 भोल्ट मात्रै छ भने चाहिँ यो ट्रान्जिस्टर यहाँ मैले टर्न मात्रै भने टर्न अन है यो अन यो माथिको अगाडिपट्टिको अन भएको छ भने यी दुईटा के हुँदो रहेछ यो टर्न अफ हुन्छ यो टर्न अफ यसरी क्रस देखाएँ मैले यो पनि टर्न अफ Q2 र Q4 दुईटै टर्न अफ भयो Q2 र Q4 दुईटै टर्न अफ भयो टर्न अफ भइसकेपछि अब यसको कलेक्टर भोल्टेज बढ्छ Q2 को कलेक्टर भोल्टेज बढ्छ र नियरली हामीले यहाँ चाहिँ कति जति भोल्ट देख्छौँ भने 2.1 भोल्ट जति यहाँ राइज भएको देख्छौँ अब 2.1 भोल्ट भनेको यसका लागि चाहिँ नि 0.7 यो Q3 को 0.7 र डायोडमा यो डायोडका लागि पनि 0.7 यसका लागि पनि 0.7 चाहियो यो ठाउँमा पनि 0.7 टोटल हामीलाई कति चाहियो 1.4 भोल्ट भयो 0.7 0.7 मा चाहिँ 1.4 हामीसँग यहाँ 2.1 छ भने चाहिँ करेन्टको डिरेक्सन अब यसरी माथि गयो यो ठाउँबाट यो पाथ हुँदै यसरी यो आउटपुटतिर आउँछ अथवा वाइ तिर आउँछ हामीले यतातिर देख्छौँ र लजिक हाई आएको देखियो के भयो भन्ने कुरामा पहिला सुरु मैले यहाँ सबै क्लियर गरेँ यो कुन टर्न अन हुन्छ कुन टर्न अफ हुन्छ भन्ने केसमा यदि हाम्रो यहाँ 5 भोल्ट सप्लाई गर्यो भने र यो दुईटामा 0 0 भयो भने 0 0 भनेको के हुने भयो यतातिर लो इम्पिडेन्स पाथ हुने भयो चाहिँ सजिलै करेन्ट चाहिँ कतातिर भयो जाने भयो ग्राउन्डतिर बेस हुँदै इमिटरतिर गयो चाहिँ Q1 चाहिँ फरवर्ड बायस भयो हैन अथवा यसको बेस इमिटर फरवर्ड बायस त्यसपछि गएर अनि त्यसपछि कलेक्टर बेस चाहिँ रिभर्स बायस भयो भनेको यो अन हुने स्टेज भयो एक्टिभली यो चाहिँ अन स्टेटमा गयो अन स्टेटमा गइसकेपछि अब त्यो स्टेटमा जाँदाखेरि कलेक्टर भोल्टेज यस्तो सार्पली ड्रप हुन्छ कि जम्मा 0.2 भोल्ट हुन्छ 0.2 भोल्टले Q2 को 0.7 बेस इमिटरको 0.7 र Q4 को बेस इमिटरका लागि 0.7 भोल्ट सपोर्ट गर्न सक्दैन टोटल 1.4 चाहिने पर्ने ठाउँमा जम्मा 0.2 आयो त्यो कारणले गर्दाखेरि Q2 को कलेक्टरको भोल्टेज राइज हुन्छ राइज भएर नियरली 2.1 भोल्ट जति हुन्छ 2.1 भोल्ट भनेको Q3 को बेस इमिटरका लागि र त्यसपछिको डायोडको 0.7 भोल्ट त्यसको थ्रेसहोल्ड 0.4 थ्रेसहोल्ड भोल्टेज 0.7 दुईटै गर्दा 1.4 यो चाहिँ सफिसियन्ट हुन्छ त्यसो भइसकेपछि Q3 टर्न अन हुन्छ Q4 त हाम्रो पहिले टर्न अफ भएको छ भने आउटपुट हामीले कताबाट रिड गर्छौँ y भन्ने ठाउँबाट रिड गर्छौँ है 0 0 का लागि फर्स्टमा 0 0 हुँदा आउटपुट 1 आयो यो कुन हो नाइन्ड गेट हो भने 0 0 हुँदा 1 आयो हाम्रो फर्स्ट केसमा अब 0 1 गरेर हेरौँ फेरि 0 1 गरेर हेरौँ यो 0 भयो तलको 1 भयो यो 1 भयो अब 0 1 हुँदाखेरि हाम्रो यहाँ त 5 भोल्ट भनेको यतातिर यसले ब्लक गर्यो लजिक 1 भनेको 5 भोल्ट हामीले एप्लाई गर्यो स्टिल हाम्रो यो त ग्राउन्ड गर्यो जस्तो भयो है यो हाम्रो ग्राउन्डेड छ यो हाम्रो ग्राउन्ड छ ल यो ग्राउन्डेड भयो यो बी त भने यो पाथ त ब्लक भयो हाम्रो
B1 इनपुट तिरबाट ग्राउन्ड तिर जाने चान्स त रहेन तर एउटा पाथ त वी स्टिल ह्याभ one path open for the current to flow to the ground, that is transistor Q1 will still turn on even though sorry even though one of the emitter terminal is turned off, and one of the two paths is blocked, still the transistor Q1 will be in conducting state, so the collector terminal will still have a low voltage profile, and जम्मा 0.2 volt हुन्छ. The collector voltage won't rise because transistor Q1 is still in on state. As it is in on state, it will have only as previously mentioned 0.2 volt will be available, and जम्मा 0.2 volt हुन्छ. 0.2 volt won't be sufficient enough to turn the transistors Q2 and Q4 because they need at least 1.4 volt for as the emitter of one transistor is tied up with the base of the other transistor. एउटा दुईटै हाम्रो चाहिँ त्यो कपल्ड भयो जस्तो देखेको छ. अब त्यो कारणले गर्दाखेरि कम्तीमा 1.4 volt चाहिन्छ भने यो पनि टर्न अफ भयो है. यो हाम्रो यो टर्न अफ भयो. मैले क्रस गरेँ, क्रस के जना भने इट इज इन अफ स्टेट. यो अफ स्टेटमा रह्यो भने चाहिँ अघिको जस्तै के हुन्छ, यो ठाउँमा 2.1 volt हुन्छ. यो चाहिँ 2.1 volt 2.1 volt अराउन्ड त्यति हुन्छ. फेरि ठ्याक्कै भन्ने भन्दा नि त्यसका आसपासमा हुन्छ. 2 volt भन्दा बढी नै हुन्छ. यो मैले त्यही भएर यसरी इक्विभ्यालेन्ट टु भने यो ठाउँमा पनि यही इक्विभ्यालेन्टै हो, लगभग यही लेभलमा हुन्छ. जिरो 0.2 volt अनि यसले यति हुन्छ. 2.1 अथवा 2 नै भयो भने 1.4 यसका लागि चाहिँ 0.7, यसका लागि 0.7 र यसका लागि यो अर्को डायट D1 का लागि चाहिँ 0.7. यो दुईटैलाई चाहिँ 2.2 वा 1.8 भयो भने यसले सपोर्ट गर्न सक्छ. 2.2 2.3 बढी भयो केही फरक परेन, तर यसले 2.1 कै अराउन्डमा हुने भएको हुनाले अब Q4 हाम्रो पहिले टर्न अन छ भने करेन्टको डिरेक्सन भनेको यसरी यो पाथ हुँदै कतातिर आउने भयो, आउटपुट Y तिर आउने भयो. भनेपछि स्टिल लजिक 1 है. यो ठाउँमा पनि हाम्रो 0 1 हुँदाखेरि पनि लजिक 1. अब अर्को केसमा 1 0 भयो भने केस सेम है. म यहाँ खाली भ्याल्यु मात्रै चेन्ज गर्छु. यो ठाउँमा हाम्रो 1 भयो, तलपट्टि 0 भयो. जिरो भयो भने अब केस के हो भने तलपट्टिको हाम्रो चाहिँ यो ग्राउन्ड हुन्छ. यस्तो भयो. माथिपट्टिको हाम्रो ब्लक हुने भयो हैन. अब यो माथिपट्टिको यो पाथ पनि पहिला मैले क्रस गर्दिएँ हैन. माथिपट्टिको क्रस हुने भयो, यो क्रस भयो. यो पाथ हाम्रो यो डिरेक्सनबाट यसरी यताबाट हाम्रो यतातिर ग्राउन्डतिर जाने भयो. बाँकी सब केस सेम. त्यति हुँदाखेरि ट्रान्जिस्टर Q1 टर्न अन नै हुन्छ अनि यसको भोल्टेज लेभल भनेको त्यही 0.2 जतिकै आसपासमा हुन्छ. त्यसले Q2 र Q4 लाई टर्न अन गर्न सक्दैन. कलेक्टर भोल्टेज राइज हुन्छ. यसले 2.1 volt जति हुन्छ. इट विल बी सफिसिएन्ट इनफ टु टर्न द ट्रान्जिस्टर Q3 एन्ड D1 टु अन स्टेट हैन. भने दुईटा जोड्दा नि 1.4 हुन्छ. 1.4 भन्दा त बढी नै छ. त्यो कारणले गर्दाखेरि कम्तीमा बेसिमिटर अथवा त्यसलाई चाहिँ हामीलाई के अरे बेसिमिटर फरवर्ड बायस, कलेक्टर बेस रिभर्स बायस त्यो स्टेटमा ल्याउनका लागि यो चाहिँ टोटल हाम्रो 2.1 volt भनेको सफिसिएन्ट हुन्छ विथ डायोड कनेक्टेड अथवा टाइड अप विथ द इमिटर टर्मिनल अफ द ट्रान्जिस्टर हैन. जेसुकै होस् तै पनि
त्यो भोल्टेज सफिसियन्ट छ। त्यसो भए अब एउटा लास्ट केस हेरौँ जहाँ चाहिँ हाम्रो दुवटै 1 1 छ। अगाडिको 3टा केस त सिमिलर थियो भने यो ठाउँमा हेरौँ, यो ठाउँमा अहिले दुवटै 1 1 भयो, यो 1 भयो, तलपट्टि पनि 1 आयो। दुवटै 1 1 आयो भने के हुने भयो, यो दुवटै पाथ ब्लक है हो, यो पनि ब्लक भयो। 5 भोल्ट यताबाट नि अपोज गर्छ, उताबाट नि आउँदा अपोज हुन्छ, त्यही भएर जाने कतै पाथ छैन, यो क्लोज भयो। ए र बी दुवटै क्लोज भयो। क्लोज भइसकेपछि अब यो ट्रान्जिस्टर अफ स्टेटमा गयो। अफ स्टेटमा जाने बित्तिकै कम्तीमा यसमा त्यही 2.1 भोल्टको अराउन्डमा हुन्छ है। 2.1 भोल्टेज अघि त्यो यतापट्टि गयो जस्तो। यो भइसकेपछि 2.1 भनेको यसलाई चाहिँ नि 0.7 र यसलाई चाहिँ नि 0.7 दुइटै सफिसियन्ट हुन्छ। 0.7 दुइटा गर्दा चाहिँ 1.4 चाहिँ यो ट्रान्जिस्टर टर्न अन भयो। टर्न अन भइसकेपछि अब हाम्रो पाथ भनेको यसरी यताबाट यो टर्न अन भएर सिधै यसरी ग्राउन्डतिर यो पाथ गयो नि भयो, वा यताबाट गएर त्यसपछि यतातिर आए पनि भयो। जसरी ग्राउन्डमा जाने हो, ग्राउन्डमा हाम्रो भिसिसी र ग्राउन्डको बिचमा यदि एउटा चाहिँ कनेक्सन इस्टाब्लिस भयो भने यो आउटपुट बाई डिफल्ट 0 हुन्छ। त्यही भएर लजिक 0 हामीले देख्यौँ। हामीले अहिलेसम्म त प्रिभेन्ट गरिरहेको थियौँ होइन, चाहे R4 तिर होस् अथवा ट्रान्जिस्टर Q4 तिरबाट आउन नदिने हाम्रो स्ट्राटेजी थियो। त्यसरी त्यो स्ट्राटेजीले काम गरेको थियो। त्यो बेलामा आउटपुट हाम्रो 1 आइरहेको थियो। बाँकी सबै केस 0 0 0 1 1 0 हुँदाखेरि हरेक केसमा त्यहाँ चाहिँ लजिक 1 आइरहेको थियो, किनभने ग्राउन्डसम्म भिसिसी र ग्राउन्डको बिचमा एउटा इलेक्ट्रिकल आइसोलेसन थियो। तर जब दुवटै 1 1 हुन्छ, 1 1 हुँदाखेरि Q2 र Q4 भन्ने ट्रान्जिस्टर टर्न अन हुन्छ। टर्न अन भइसकेपछि there will be direct electrical connection between the supply and the ground. As a result, the output will be we will have a low output in this particular combination of input. यो दुईटा कम्बिनेसनमा हाम्रो आउटपुट चाहिँ के आइरहेको छ, 0 आइरहेको छ। यसरी this is how all these combination of transistor and resistors act as a nevertheless there is a diode connected at the emitter terminal of transistor Q3. All these components together act as a TTL, sorry, 2 input TTL NAND gate. अब यदि 3 इनपुट भन्यो भने 3 इनपुट हुँदाखेरि अलिकति समस्या हुन सक्छ। 3 इनपुट वाला मल्टिमिटर ट्रान्जिस्टर नै हामीले युज गर्छौँ। यस्तो खोज्नु पर्यो कि 3 इनपुट वाला ट्रान्जिस्टर हामीले Q1 भन्ने ठाउँमा ल्याएर राख्न सकियोस्। अब यसैलाई यदि हामीले न्यान्ड गेटलाई नट गेट के अरे न्यान्ड गेटलाई एन्ड गेट बनाउने भन्यो भने के गर्नु पर्यो भन्दाखेरि यहाँ एउटा हामीले इन्भर्टर ल्याएर जोड्नु पर्यो है। बिजेटी एज एन इन्भर्टर भन्ने अघि भर्खरै जुन पढ्यौँ हामीले, त्यो ठाउँमा यसलाई मैले यहाँबाट अलिकति थोरै तन्काएँ। यो ठाउँमा कसरी बनाउन सकिन्छ त भन्दाखेरि न्यान्ड गेटलाई हामीले एन्ड गेट बनाउन सक्छौँ। सिम्पली यो ठाउँमा अब एउटा रेसिस्टर हाल्यौँ हामीले होइन, यो रेसिस्टर हामीले यहाँ राख्यौँ। यसलाई जसलाई हामीले चाहिँ बेस रेसिस्टर भन्यो भनिन्छ। यो भइसकेपछि यो भयो। त्यसपछि गएर यस्तो खालको हाम्रो ट्रान्जिस्टरको यो भयो। यो ठाउँमा पनि हामीले अर्को रेसिस्टरहरू हाल्नु पर्यो। यो रेसिस्टर भयो, त्यति राम्रो त देखिएन भए पनि इट इज अ रेसिस्टर। अनि यो रेसिस्टर माथि लगेर हामीले यसरी यो भिसिसी वालामा ल्याएर जोड्छौँ। यसरी एउटै भिसिसी सप्लाई दिनु पर्यो। यसरी ल्याएर यसमा जोड्छौँ। जोडिसकेपछि यहाँ माथिबाट हामीले भिसिसी भन्न +5 भोल्ट यो यहाँ भन्न सक्छौँ। यो ठाउँमा +5 भोल्ट, यहाँ यता लेखेको नि केही भएन, तैपनि यहाँ +5 भोल्ट भन्छ हामीले। दिस इज +5 भोल्ट होइन। यसलाई चाहिँ हामीले दिस इज RC, दिस इज द कलेक्टर रेसिस्टेन्स RC, this is the RB, base resistance,
This is the base resistance, and this emitter is connected to the ground. 1 2 3 यसरी हामीले के बनाउन सक्ने रहेछ भन्दा अब आउटपुट कहाँबाट मेजर गर्ने त फ्रम इट विल बी मेजर्ड फ्रम हियर as previously y was also obtained from the collector terminal of Q4. So let's show a connection point. यो बबलले के जनाउँछ भने यो कनेक्सन भएको छ भन्ने कुरा भयो. दिस इज द आउटपुट भाइ. सिम्पली हामीले यसरी के गर्न सक्दो रहेछ भने TTL 2 इनपुट NAND गेटबाट अब एउटा AND गेट भयो. एउटा NAND गेटको सट्टामा AND गेट यसलाई यसरी देखाउन सक्यो. एउटामा जे आउटपुट आउँछ यसको कम्प्लिमेन्ट गरिदिन्छ. यहाँ 1 आएको बेलामा 0 हुन्छ, यहाँ 0 आएको बेलामा यसले 1 बनाउँछ. भनेपछि तीनटा केसमा हाम्रो 1 1 1 आउँदा 0 0 0, लास्टकोमा 0 हुँदा 1 आयो. यसरी हामीले TTL 2 इनपुट AND गेट बनाउन सक्यो. यो कम्बिनेसन. नेक्स्टमा जाउँ. विभिन्न प्यारामिटर्सहरू छन् TTL को प्यारामिटर्सहरू लाइक फ्लोटिङ इनपुट. हैन, फ्लोटिङ इनपुट भनेको के हो? व्हेन द TTL इनपुट इज हाई, that is ideally plus 5 volt, the emitter current is approximately 0. When the TTL input is floating, that is not connected to the emitter current, sorry, that is unconnected to emitter, current is possible because of the open circuit. अब त्यो बेलामा हाम्रो के हुने भने यदि कनेक्टेड छैन भने त्यो बेलामा इमिटर करेन्ट चाहिँ पोसिबल हुन सक्छ भन्यो. Therefore a floating transistor logic input is equivalent to a high output. त्यो बेला फ्लोटिङ TTL जब इमिटर करेन्ट चाहिँ एक्जिस्ट गर्छ, if emitter current exists, then it can be treated as a high output. So unused TTL input left unconnected, and open input allows to rest of the gate to function properly. So we have to connect unused TTL input to a supply voltage. अब जुन TTL कनेक्सनमा हाम्रो इनपुट टर्मिनल हुन्छ त्यो इनपुट टर्मिनलहरूलाई खाली छोड्नुहुन्न. त्यो खाली छोड्दाखेरि के हुँदो रहेछ भन्दा त्यो फ्लोटिङ इनपुट टर्मिनल्सको कुरा हुन्छ. त्यसले गर्दाखेरि हाई आउटपुट अथवा सरी हाई कलेक्टर करेन्ट अब्टेन हुने चान्सेस हुँदो रहेछ. त्यही भएर त्यसलाई प्रिभेन्ट गर्नका लागि हामीले जुन अनयुज छ अनयुज हुँदा भएकालाई पनि के गर्छौँ भने त्यस्ता इनपुटहरूलाई +5 भोल्ट हामी दिन्छौँ ताकि जे लजिक आउने त्यो लजिकलाई यसले चाहिँ ह्याम्पर नगरोस् अथवा अल्टर नगरोस्. त्यसैगरी सोर्सिङ एन्ड सिङ्किङ. अब यसले के एक्सप्लेन गर्छ वाट सोर्सिङ एन्ड सिङ्किङ एक्चुअली इज. TTL acts as the current source when output is high and acts as a sink when output is low. Transistor logic it acts as current source. यसले चाहिँ के गर्दो रहेछ भने current source को जस्तो काम गर्दो रहेछ. when the output is high, output high हुँदाखेरि and acts as a sink when output is low. भनेको output high हुँदाखेरि चाहिँ यसले current source जस्तो काम गर्यो. whereas when current sink जस्तो चाहिँ यसले output low भने sink जस्तो काम गर्दो रहेछ. When the standard transistor logic output is high, a reverse emitter current of 40 microampere exists in the direction shown. यो कहीं कतै यहाँ डिरेक्सनमा मैले चाहिँ इन्क्लुड नगरेको कुरा पनि हुन सक्छ. त्यही भएर worst case input and output voltage in TTL, the worst case input voltage are VIL maximum equal to 0.8 volt and VIH is equal to 2 volt. वर्स्ट केसमा इनपुट भोल्टेज भनेको म्याक्सिमम जुन लो करेन्ट हुन्छ त्यो चाहिँ बडीमा हामीले 0.8 भोल्ट र VIH भनेको अझ त्यो चाहिँ छैन यतापट्टि चाहिँ 2 भोल्ट भन्यो. अनि आउटपुटतिर चाहिँ कति हुँदो रहेछ भन्दा VOL म्याक्सिमम भनेको 0.4 भोल्ट र VOH मिनिमम भनेको चाहिँ 2.4 भोल्ट हुँदो रहेछ. अब आइडियल केसमा हाम्रो सकेसम्म IL लाई हामीले कम गर्छौँ, IS लाई चाहिँ हामी बढी बनाउँछौँ, OL लाई पनि मिनिमम बनाउँछौँ र OH लाई पनि अलि बढी बनाउने काम गर्छौँ. त्यही भएर यो वर्स्ट केस भनेको इनपुट चाहिँ बढी हुने भयो आउटपुट कम हुने भयो. यो यस्तो खालको सिनेरियोलाई हामीले वर्स्ट केस सिनेरियोको रूपमा लिन्छौँ. फ्यान आउट भनेको के हो? अब फ्यान आउट पनि म एक्सप्लेन गर्छु. फ्यान आउट भनेको आउटपुटले सिमिलर लजिक गेट्सहरूलाई कतिवटा लजिक गेट्सहरूलाई ड्राइभ गर्न सक्छ. द्याट इज द नम्बर अफ इनपुट्स द्याट क्यान बी फेड अर कनेक्टेड टु एन्ड इट इज युज टु फर्म अ कम्प्लेक्स सर्किट. कम्प्लेक्स सर्किटहरू बनाउनको लागि अथवा एउटा सर्किटको आउटपुटले सिमिलर त्यस्तै गेटहरू
वा त्यस्तै लजिकलाई कतिवटालाई ड्राइभ गर्न सक्छ त्यो आउटपुटले। मानव 5 वटालाई ड्राइभ गर्न सक्छ भने त्यो आउटपुट के अरे सरी फ्यान आउट भनेको कति हुन्छ 5 भने भन्छौँ। यसको कुनै युनिट हुन्न, नम्बर हुन्छ। त्यही भएर इट इज द नम्बर अफ इनपुट्स, इट क्यान बी फेड अर कनेक्टेड टु कतिवटा इनपुट त्यसको आउटपुट कतिवटा इनपुटमा लगेर जोड्न सक्छौँ, अरू सिमिलर सर्किटको इनपुटलाई त्यसले ड्राइभ गर्न सक्छ भन्ने कुरा फ्यान आउट हो। फ्यान इन भन्यो भने कतिवटा इनपुट हामीले चाहिँ त्यस्तो टर्मिनल्सहरू एउटा पर्टिकुलर सर्किटमा जोड्न सक्छौँ ताकि त्यो सर्किटले नर्मली अपरेट गर्न सकोस् क्या। जस्तो एन्ड गेट छ भने एन्ड गेटकै आउटपुट दियोस्, न्यान्ड छ भने न्यान्ड गेटकै चाहिँ एकदम नर्मली आउटपुट चाहिँ दिन सकोस्। हामीले चाहिँ लोड गर्दै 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 जाँदाखेरि ओभरलोडिङ भन्ने कन्सेप्ट चाहिँ नहोस् त्यहाँ। त्यो हामीले त्यसको एउटा लिमिटमा पुर्याउँछौँ। म्याक्सिमम कतिवटा इनपुट चाहिँ कनेक्टेड हुनसक्छ एउटा पर्टिकुलर लजिक गेटमा, ताकि त्यसले चाहिँ इट स्टिल फङ्सन्स एज अ इट स्टिल कन्टिन्युज टु फङ्सन एज अ नर्मल गेट होइन, नर्मल गेटको जस्तै गरी काम गरोस्। जुन बेला चाहिँ अब एउटा जब हामीले अब यो सेचुरेसन लेभलभन्दा माथिमा एउटा गेट थपिदिन्छौँ त्यसपछि हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। वी क्यान ग्यारेन्टी द्याट द नम्बर अफ that it will support the number of input terminals or the number of input gates that are connected to this particular logic circuit, it will work normally हैन। त्यो हामीले ग्यारेन्टी गर्न सक्दैनौँ। अब अर्को हाम्रो नर गेट छ है। नर गेटमा पनि हाम्रो 2 इनपुट नर गेटको केसमा यसको कनेक्सन हेरौँ अहिलेको जस्तै। अब डिटेलमा हेर्दाखेरि अब यतापट्टि हामीले 5 भोल्ट दियौँ, दुईटै Q1 र Q5 भन्ने हाम्रो दुईटा इनपुट। यहाँ मल्टी इमिटर वाला गेट छैन, सरी बाइपोलर जङ्सन ट्रान्जिस्टर छैन, नर्मल बाइपोलर जङ्सन ट्रान्जिस्टर जस्तो छ। यस्तो केसमा हामीले यहाँ के देख्छौँ भन्दाखेरि अब हेरौँ यो ठाउँमा 5 भोल्ट हुँदाखेरि सरी यहाँ हामीले 5 भोल्ट दियौँ यो ठाउँमा हामीले प्लस 5 भोल्ट दियौँ। 5 भोल्ट यहाँ आयो होइन। आउँदाखेरि अब यो पनि नहेर प्लस 5 भोल्ट हामी माथिबाट दिएको छौँ। अब ए र बी दुवटै भ्याल्यु 0 0 छ। यो 0 हामीले कन्ट्रोल गर्न सक्ने भनेको इनपुट मात्रै हो। 0 छ भने दुवटै 0 0 हुँदाखेरि त्यही गरी नेक्स्टमा यो पनि ग्राउन्ड गरे जस्तै हो हैन। यसरी हामीले यसलाई पनि ग्राउन्ड गर्दाखेरि ल यसरी ग्राउन्ड गरिसकेपछि अब यो पाथबाट ग्राउन्डतिर पनि आउने भयो, अर्को यो पाथबाट पनि ग्राउन्डतिर आउने भयो है। यस्तो भइसकेपछि जुनसुकै भनेको Q1 Q2 Q1 Q5 दुवटै टर्न अन हुने भयो। मैले कुन कुन अन हुन्छ भने यहाँ लेख्छु दिस विल बी अन इन अन स्टेट। त्यसैगरी नेक्स्ट यो Q5 पनि इट विल रिमेन इन अन स्टेट। यो अन स्टेट हुने बित्तिकै यसको कलेक्टर भोल्टेज यसरी घट्छ। जे मैले भने अघि 0.2 भोल्ट भन्यो, अझ म्याक्सिमम केसको केसमा यो हुन सक्छ। वर्स्ट केसमा चाहिँ 0.4 भन्यो। 0.4 भने यो 0. यो ठाउँमा पनि कति हुने भयो जम्मा 0.2 हुने भयो है। 0.2 0.2 हुँदाखेरि यो त टर्न अन हुन सक्दैन। कम्तीमा यसको बेस इमिटरलाई चाहिने जुन भ्याल्यु छ यसको यो 0.7 चाहिन्छ। यसलाई पनि 0.7 चाहिन्छ। चाहिँ दुईटै हाम्रो के भइरहेको छ टर्न अफ। यो दुईटै Q2 पनि टर्न अफ हुने भयो। मैले यसलाई चाहिँ क्रस गरेँ, यो टर्न अफ। त्यसरी यो पनि टर्न अफ भयो नि। Q6 पनि इट विल रिमेन इन अफ स्टेट। अफ स्टेटमा गयो। अब यसको कलेक्टर भोल्टेज नि बढ्यो, यसको कलेक्टर भोल्टेज नि बढ्यो। बढ्ने ठाउँ त एउटै पोइन्ट छ, यो बढ्ने रहेछ। यो पोइन्टमा हाम्रो कति आउनु भने 2.1 भोल्टेजको अराउन्डमा नियरली 2.1 हुँदाखेरि अब यसलाई टर्न अन गर्नका लागि, यसलाई चाहिँ अन स्टेटमा ड्राइभ गर्नका लागि अनि यो टोटेम्पल सर्किटमा ओभरअल 1.4 भोल्ट चाहिन्छ। यसलाई नि 0.7 चाहिन्छ नि 2.1 भोल्ट विल बी सफिसिएन्ट। अब यो ठाउँमा त्यसो भए हाम्रो करेन्टको डिरेक्सन कस्तो हुन्छ भन्दाखेरि अब यसरी यो पाथ हुँदै यता आउटपुट आयो, आउटपुटतिर आयो
यो हामीले देख्यौँ। यसरी लजिक 1 यो पर्टिकुलर केसमा लजिक हाई यो बेलामा 1 हामीले अब्टेन गर्यौँ, आउटपुट विल बी 1। अब अर्को केसमा यसलाई फेरि मेटाएँ मैले, के अरे दुइटै अफ भएको केस पनि हेरेँ मैले अथवा देखाएँ। अब सेकेन्डमा हाम्रो a इक्वल टु 0 b इक्वल टु 1 भन्ने कन्डिसन भयो। लेट्स सी इफ a इक्वल टु 0 what will be the output when we have a equal to 0 and b equal to 1. In this particular case, the emitter terminal acts like being grounded, like it has it is a ground terminal, it acts like a ground terminal. यो हालको हाम्रो एउटा ग्राउन्ड भयो भने नेक्स्टमा के हुन्छ, दिस विल बी टर्न अफ। यो टर्न अफ भयो भने त्यही भएर यसलाई चाहिँ यसरी अफ भयो भने, अफ हुने बित्तिकै यो केसमा माथिको अन भएको यसको अराउन्डमा चाहिँ 0.2 भोल्ट मात्रै हुने भयो, नियरली त्यति जति। यसले यसलाई टर्न अन गर्न सक्दैन हैन, यो Q2 टर्न अन हुन सक्दैन, किनभने यो टर्न अन हुनको लागि त्यसै गरी यो यतापट्टि पनि जोडेको छ, Q2 र Q4 जोडेको कम्तीमा यसलाई चाहिँ 1.4 भोल्ट चाहिन्थ्यो। तर यो बेलामा यो टर्न अफ हुँदाखेरि यसको कलेक्टर भोल्टेज कति हुने भयो भने इट विल बी नियरली 2.1 भोल्ट। यो यति जति भयो भने फेरि यसको इमिटर र यसको इमिटर त टाइड अप छ, यो पो बढ्न सकेन, यसको कारणले गर्दा त यो कलेक्टर भोल्टेज यहाँ बढ्छ। बढिसकेपछि यो ठाउँमा पनि सरी 2.1 हुँदाखेरि यो ठाउँमा पनि हाम्रो कति देख्यो, सरी यसको बेसमा चाहिँ 2.1 हुँदाखेरि त यसले के गर्यो भने यसलाई टर्न अन गरिदियो, Q6 लाई पनि टर्न अन गरिदियो। Q6 टर्न अन भइसकेपछि अब यसको करेन्टको डिरेक्सन भनेको यसरी यो पाथ हुँदै यहाँबाट यसरी ग्राउन्डतिर आयो। Q6 अन भइसकेपछि बाँकी अरू कुरा हेर्नै परेन, ग्राउन्डतिर जाने बित्तिकै जब हाम्रो सोर्स र ग्राउन्डको बिचमा कनेक्सन हुन्छ त्यो बेलामा आउटपुट 0 हुन्छ। त्यही भएर 0-1 हुँदाखेरि Q6 र Q2 को कलेक्टर टाइड अप हुनाले सोर्स भोल्टेज र ग्राउन्डको बिचमा हामीले चाहिँ इलेक्ट्रिकल कनेक्सन देख्यौँ, अथवा ती दुईटा अब सिधै ग्राउन्डसम्म एउटा पाथ क्रिएट भएको देख्यौँ। त्यो कारणले गर्दाखेरि आउटपुट चाहिँ 0 आयो। अब अर्को केस हेरौँ, a इक्वल टु 1, यो बेलामा a इक्वल टु 1 र b इक्वल टु 0 छ। यस्तो केसमा b0 भनेको b चाहिँ ग्राउन्डेड भयो, इट एक्ट्स लाइक अ ग्राउन्ड टर्मिनल। यो भयो टर्मिनल ए चाहिँ के हुने भयो भने यस्तो क्रस हुने भयो। यो बेलामा Q5 को कलेक्टर भोल्टेज भनेको चाहिँ 0.2 भोल्ट हुन्छ भने Q1 को कलेक्टर भोल्टेज हामीसँग कति हुन्छ भन्दाखेरि त्यो त टर्न अफ भयो। ए भन्ने इमिटर टर्मिनलबाट ग्राउन्डतिर जाने कुनै सम्भावना छैन। ए जुन लजिक 1 छ, लजिक 1 ले अपोज गर्छ, अपोज गरेको कारणले गर्दाखेरि Q1 अन स्टेटमा जान सक्दैन। सो द कलेक्टर भोल्टेज राइजेस, the collector voltage of the transistor Q1 rises up to near about 2.1 volt, which will be sufficient enough to turn the two transistors Q2 and Q4 respectively, where they need only 0.7 volt plus 0.7 volt, a total of 1.4 volt for them to go into the conduction state. As a result, यो पनि अन हुने भयो हैन, यसले चाहिँ जम्मा 0.7, यसलाई 0.7 दुईटा कनेक्टेड भएको छ। अनि यसरी हामीले हेर्दै जाँदाखेरि यो पाथ हाम्रो यसरी यो पाथ हुँदै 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 यताबाट ग्राउन्डतिर पनि जान सक्ने भयो, वा यो ट्रान्जिस्टर हुँदै यसरी ग्राउन्डतिर पनि आउन सक्ने भयो। यो बेलामा हाम्रो लजिक 0। जब हाम्रो सोर्स र ग्राउन्डको बिचमा कनेक्सन हुन्छ आउटपुटतिर कुनै सम्भावना रहँदैन, किनभने ट्रान्जिस्टर Q3 अन हुने सम्भावना छैन, कलेक्टर भोल्टेज ड्रप हुन्छ। ड्रप भइसकेपछि आउटपुट चाहिँ हाम्रो आउटपुटतिर लजिक हाई हुने सम्भावना छैन। अब दुईटै 1-1 भइदियो भने 1-1 हुँदाखेरि पनि सिनेरियो
the scenario is much similar as we have seen for two input conditions, A being 0 and B being 1, and the other condition A with 1 and B being 0, where one of the two transistor turned or went into the on state while the other remained in the off state. Today 1-1 हुँदाखेरि let's see what will happen if both the input terminals of this logic gate are fed with logic high, A being 1 and B being 1. In this condition, both the terminals will be turned off as opposing potential force is available for both the input terminals. So Q1 and Q2 will remain off. यो ठाउँमा अफ भइसकेपछि यसको आउटपुट कति हुन्छ भन्दाखेरि 2.1 भोल्टको अराउन्डमा हुन्छ, यसको पनि 2.1 हुन्छ, 2.1. As we see from the figure that both the collector terminals of Q6 and Q2 are tied up, and there is also one scenario where Q2 and Q4 combinedly can be turned on with the help of the 2.1 voltage present at the base terminal of transistor Q2. Similarly, Q6 will also go into the on state as the input 2.1 voltage is sufficiently high enough to turn the transistor Q6 into on state. हैन, दुईटैका लागि on state मा लैजानका लागि हामीसँग sufficient voltage छ 2.1. यसले चाहिँ Q2 लाई पनि on state मा लैजान्छ भने Q6 लाई पनि on state मा लैजान्छ. भइसकेपछि अब यो कन्डिसनमा either from this side or from this side, from this path, current seeks the direction to the ground. So as a result, there is no path left or open towards the output, hence we obtain output 0. तीनटा केसमा हामीले के देख्यौ भने 0 0 हुँदाखेरि 1 आएको थियो भने बाँकी अरु केसेसमा 0 1 1 0 र 1 1 तीनटै केसेसमा चाहिँ आउटपुट के हुँदो रहेछ, लो आउँदो रहेछ. अब यसलाई चाहिँ हामीले नर गेटको सट्टा अर गेट बनाउने भने अघि मैले बनाए जस्तै के गर्नु पर्यो, यो ठाउँमा एउटा चाहिँ इन्भर्टर ल्याएर जोड्नु पर्यो. त्यो पनि जोडेर देखाउँछु म. अर गेट बनाउनु पर्यो नि के गरे भन्ने केसमा रेसिस्टर त्यति राम्रो त भएन, त्यही पनि होप इट वर्क्स हैन. मैले यहाँ ल्याएर जोडिदिन पनि सक्छु. ल अब यदि भइसकेपछि यसको भनेको यो चाहिँ आरबी भयो. दिस इज आरबी बेस रेसिस्टेन्स, दिस इज कलेक्टर रेसिस्टेन्स, कलेक्टर रेसिस्टेन्स हो. आउटपुट कहाँबाट अब्टेन गर्ने, यो ठाउँबाट हामीले आउटपुट अब्टेन गर्छौं. यो वाइ भयो. यसरी हामीले अब यो एउटा इन्भर्टर भयो के, जे आउटपुट यता आउँछ त्यसको ठ्याक्कै उल्टो हुन्छ. 1 आएको ठाउँमा यता 0 हुन्छ, बाँकी अरु सबै केसमा तीनटा 0 आउँदाखेरि त्यसलाई इन्भर्ट गरेर 1 1 1 बनाउँछ. यसरी
Right, 2 input. This is the circuit diagram for 2 input TTL 2 input OR gate. And this is OR gate. TTL 2 input OR gate भन्यो. VCC पनि हामीले कुनै एउटा पोइन्टमा ल्याएर त्यही 5 भोल्ट एउटा त्यो लाइनमै भयो हैन हुँदाखेरि यहाँ हामीले this is plus 5 volt. 5 volt, okay. This is how we can construct a TTL 2 input OR gate. 3 input भन्यो भने Q1 Q5 जस्तो अर्को एउटा हामीले ट्रान्जिस्टर राखेर अनि फेरि बनाउन सक्छौं त्यो ट्रान्जिस्टर फेरि कहाँ कनेक्टेड भइरहेको हुन्छ भन्दाखेरि Q2 Q6 र अर्को थर्ड ट्रान्जिस्टर मेबी Q7 हैन वा Q8 पनि हुन सक्छ त्यो चाहिँ तिनीहरुको इमिटर टाइ अप गर्नुपर्ने हुन्छ यो नर गेटका लागि अब हामी जान्छौं CMOS मा है CMOS को पार्ट नेम अथवा IC नम्बर 74C00 CMOS भनेको छ CMOS मा हाम्रो कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमिकन्डक्टर भएको हुनाले माथिपट्टि हाम्रो PMOS हुन्छ भने तलपट्टि NMOS हुन्छ P र N को कम्बाइन हुन्छ P अन भयो भने Q अफ हुन्छ एउटा पर्टिकुलर लजिकका लागि हामीलाई यहाँ थाहा हुनु पर्यो हामीले जब लजिक 0 दिन्छौं है यो बेलामा लजिक भन्ने एउटा टेबल मैले बनाउँछु है यति लेखेको नि लजिक हाम्रो 0 र 1 मात्रै भन्छ हामीले लजिक अनि त्यसपछि गएर ट्रान्जिस्टर हाम्रो QP भन्ने मैले P टाइपको ट्रान्जिस्टर अथवा कहिलेकाहीँ MP भन्ने पनि हुन्छ QP अनि यो कुन स्टेटमा रहन्छ भन्ने कुरा देखाउँछु मैले त्यसपछि QN n भयो अब लजिक हामीले लो दियौं अथवा लोलाई 0 हो अब हाम्रो पोजिटिभ लजिकै भएको कारणले यो हुँदाखेरि चाहिँ 0 हुँदा QP अन मा जान्छ यो बेलामा के हुन्छ नि QN चाहिँ अफ स्टेटमा जान्छ 1 भयो भने QP हाम्रो अफ हुन्छ ठ्याक्कै उल्टो लजिक छ यो चाहिँ हाम्रो अन स्टेटमा जान्छ यति कुरा बुझ्नु पर्यो अब कुन के हुन्छ भन्ने कुरा म यहाँ देखाउँछु अब हामीले NAND गेट बनाउँदै छौं अब NAND गेट बनाउँदाखेरि ए मा हाम्रो पहिला सुरु त 0 0 लेख्नु पर्यो नि र यो ठाउँमा हाम्रो 0 0 भयो 0 0 हुनेबित्तिकै माथिपट्टिको हाम्रो यो जुन माथिपट्टिको छ यो P टाइप ट्रान्जिस्टर हो है यो ठाउँमा P टाइप ट्रान्जिस्टर हो भने हाम्रो तपाईँ Q1 छ Q1 Q2 Q3 Q4 Q1 र Q4 P टाइप हो Q2 र Q3 हाम्रो चाहिँ N टाइप हो Q1 के हुने भयो 0 हुनाले यो अन स्टेटमा गयो है यो अन स्टेट त्यसपछि Q4 पनि कुन स्टेटमा गयो भने अन स्टेट भयो अन स्टेट भइसकेपछि करेन्टको डाइरेक्सन कहाँसम्म आउने भयो भने यहाँबाट त्यो माथि VDD बाट एउटा यो पाथसम्म यहाँसम्म आयो है यो ठाउँमा हामीले देख्यौं त्यसरी यो पाथ पनि यताबाट पनि यो ट्रान्जिस्टर Q4 पनि अन भएको कारणले गर्दाखेरि यहाँसम्म हाम्रो यो जुन एउटा लाइन छ y तिर जोड्ने त्यो ठाउँसम्म भयो Q2 त हाम्रो अफ छ यो अफ म्हणजे तलतिर ब्लक भयो Q2 बाट के रे Q1 बाट Q1 वा Q4 बाट आएको करेन्ट चाहिँ कतातिर जान पाउने भन्ने Q2 अफ भइसकेपछि Q3 अन होस् अथवा अफ होस् यसको कुनै मतलब भएन ब्लक भयो नि त हाम्रो पाथै यो अफ भइसकेपछि त खाली यही हुने भयो त्यसो भए हामीसँग एउटा डाइरेक्सन कता मात्रै बाँकी रह्यो त भने यसरी यतापट्टि यो y तिर आउने डाइरेक्सन मात्रै बाँकी रह्यो यतातिर मात्रै आउन सक्यो त्यो भएर कि यो पाथ हुँदै यसरी यतातिर आउने भयो एउटा वा यो पाथ हुँदै यतातिर आउन सक्ने भयो यो पाथ हाम्रो दुईटा पाथ के रे वा Q1 बाट y तिर Q4 बाट y तिर आउटपुट हाम्रो हाई आयो यो पर्टिकुलर केसमा हाम्रो आउटपुट हाई त्यसपछि फेरि अब सेकेन्ड हेरौं भनेको हाम्रो लजिक 1 आयो नि NAND गेट भएको हुनाले अब ए मा हाम्रो कति आयो भने यो 0 भयो B1 भनौं B1 भयो भने Q1 भनेको त हाम्रो अन नै भयो P टाइप त अन हुन्छ तर Q4 के भयो अफ स्टेटमा गयो अफ स्टेट हुनेबित्तिकै यो पाथ ब्लक भयो अब यताबाट यो डाइरेक्सनबाट तल आउने कुनै सम्भावना रहन मैले एरो देखाउँछु र क्रस गर्छु है
यो जुन हाम्रो पाथ छ यो हाम्रो यहाँ ब्लक भयो, यो ब्लक भयो, यो पाथ छैन। तर हाम्रो यो पाथ स्टिल ओपन छ, दिस पाथ इज स्टिल एभाइलेबल। एभाइलेबल भइसकेपछि वाइ सम्म आउने ठाउँ छ। अनि Q2 अब हाम्रो ए र के अरे Q1 र Q2 भनेको त जुन P1 N1 को करस्पोन्डिङ भयो कम्प्लिमेन्ट्री। अब एमा हाम्रो 0 दिँदाखेरि माथिको अन छ भने Q2 त अफ हुने भयो, यो त हाम्रो अफ स्टेटमा हुन्छ। अफ स्टेटमा हुन्छ भने यो जुन हाम्रो पाथ छ अब फर्दर यहाँबाट तल जाने यो पाथ ब्लक भयो। यो पाथ हाम्रो यहाँबाट आउने पाथ ब्लक भयो, दिस इज अफ, ब्लक भयो। माथिकै ब्लक भइसकेपछि त सिरिजमा कनेक्टेड छ, आउने त यही डिरेक्सन हो भनेपछि यो अफ भयो। तलपट्टिको हाम्रो Q3 के हुने भने माथिको अफ हुन्छ, तलको अन हुन्छ। अन भयो भने स्टिल हाम्रो पाथ चाहिँ तल जाने पाथ छैन। त्यही भएर यो डिरेक्सनबाट यहाँबाट कतातिर जाने भयो, यो यतापट्टिको पाथतिर जाने भयो। दिस इज एभाइलेबल। आउटपुट हाम्रो लजिक 1 आयो। यो ठाउँमा पनि हाम्रो आउटपुट 1 है। Q4 को पाथ अफ भयो नि Q1 बाट वाइ तिर जाने पाथ हाम्रो एभाइलेबल छ। त्यसपछि नेक्स्टमा ए को भ्यालु 1 भयो, ए इज 1 एन्ड बी इज 0। यस्तो छ भने कुनको नन कुनको अफ, अब हाम्रो माथिपट्टिको अफ भयो, दिस इज अफ। यो पाथ हाम्रो ब्लक भयो, माथिपट्टिको यो पाथ ब्लक भयो। यो पाथ ब्लक भइसकेपछि मैले यहाँ क्रस लेखेँ, यो ब्लक भयो। तर Q4 हाम्रो यहाँ 0 भएको कारणले गर्दा यतापट्टि अन हुन्छ। अन हुँदाखेरि हाम्रो स्टिल एउटा पाथ यतापट्टि छ हैन, Q4 हुँदै आउटपुट बाहिरतिर जाने एउटा पाथ त छ। त्यसपछि Q2 हाम्रो यहाँ के हुने भयो, अन हुने भयो। हाम्रो ग्राउन्ड छ कहाँसम्म जान सक्छ भन्दाखेरि यो ठाउँमा अन, अनि हाम्रो चाहिँ यतापट्टि माथिको अन भएको हुनाले तलपट्टिको अफ। हाम्रो यो पाथसम्म मैले जानेर यहाँ एउटा लाइन देखाउँछु, यो लाइनसम्म करेन्ट आउन सक्छ है, अथवा यो डिरेक्सन छ यहाँबाट यसरी तलतिर यो ठाउँसम्म आउन त सक्छ। तर हाम्रो आउटपुट चाहिँ ग्राउन्डसम्म पुग्दैन। ग्राउन्डसम्म नपुगेको कारणले गर्दाखेरि स्टिल लजिक यतापट्टि के आउने भयो, 1 लजिक 1 हुने अथवा लजिक हाई आयो। 1 0 को केसमा पनि लजिक 1 हामीले देख्यौँ। अब लास्ट केस हेरौँ, जब हामीले लास्टमा यो ठाउँमा ए को भ्यालु 1 1, बी को भ्यालु 1 1 1 भइसकेपछि माथिपट्टिको अफ, यो Q4 पनि अफ, दुईटै अफ भइसकेपछि त अब के गर्यो नि, करेन्ट कुनै डिरेक्सनबाट सोर्सबाट यतातिर जाँदैन। यो दुईटै हाम्रो अन भए पनि माथि नै अफ भइसकेपछि यो अन। अब यताबाट यहाँबाटै करेन्ट आउने डिरेक्सन छैन भने आउटपुट यहाँ यो ठाउँमा हाम्रो 0 आयो। त्यही भएर माथिको दुईटै अफ, कम्तीमा एउटा त अन हुनु पर्थ्यो, दुईटै अफ भएको कारणले गर्दाखेरि आउटपुट चाहिँ हाम्रो 0 आयो। सिमसको केसमा, न्यान्ड गेटको केसमा कसरी हामीले चाहिँ लजिक 0 अब्टेन गर्दो रहेछ भने जब दुईटै माथिपट्टिको इनपुट आउने अथवा सप्लाई दिने ट्रान्जिस्टर टर्न अफ भएको छ भने तलको ट्रान्जिस्टर जुन डिपेन्डेन्ट छ त्यो ट्रान्जिस्टर टर्न अन मात्रै भएर केही काम भएन। यो त तापके चाहिँ नतातिकन बेड ताते जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि आउटपुट चाहिँ 0 हामीले अब्टेन गर्यौँ। यो भयो न्यान्ड गेटका लागि। त्यसै गरी सिमस नर गेटका लागि अब यसको पनि हेरौँ। ए को भ्यालु हाम्रो 1 के अरे 0, बी को भ्यालु पनि 0 छ भने कुन हाम्रो Q1 चाहिँ अन भयो। त्यसपछि गएर Q2 पनि हाम्रो अन भयो, यो अन भयो। र Q3 हाम्रो चाहिँ के भयो भने अफ भयो।
दुईटै अफ भयो हाम्रो यो डिरेक्सन कतातिर भयो म एरोले देखाउँछु भनेपछि यहाँबाट VDD बाट यसरी यतातिर आयो र अब तलतिर जाने कुनै बाटो छैन सरी यसरी यो डिरेक्सनतिरबाट आउटपुट हामीले लजिक 1 अब्टेन गर्यो यो केसमा देयर इज अ हाई आउटपुट हैन हाई आउटपुट हामीले देख्यौं 1 अब सेकेन्ड केसमा हेरौं 0 1 हैन 0 1 हुँदाखेरि माथिपट्टिको हाम्रो यो अन त्यसपछि तलपट्टिको चाहिँ अफ माथिको हाम्रो यो चाहिँ अफ तर यो के भइरहेको छ यो अन हुने हो यो केसमा यो अन त भएको थियो तर अब यो हाम्रो सिरिजमा भएको कारणले Q2 पनि अन नभइन्जेलसम्म Q1 Q2 दुईटै अन नभइन्जेलसम्म y तिर आउने चान्सेस छैन यो डिरेक्सनसम्म अथवा यो ठाउँसम्म मात्रै हाम्रो टर्न के अरे यहाँसम्म मात्रै आउटपुट आउने भयो अब यसपछि Q2 बाट अनि यता यो डिरेक्सनतिर आउने सम्भावना छैन यहाँ यो Q2 अफ भएको कारणले गर्दाखेरि यो हाम्रो अफ भइसकेपछि यता y तिर आउने चान्स भएन त्यही भएर आउटपुट हाम्रो 0 लो आउटपुट हामीले अब्टेन गर्यौं थर्ड केसमा t = 1 के अरे a = 1 b = 0 हुँदाखेरि माथिपट्टिको हाम्रो अफ यो अफ तलपट्टिको अन अनि यो अन यो अफ अब माथिकै हाम्रो सुरुको Q1 नै अफ छ मैले अघि भने Q1 र Q2 दुईटै अन भयो भने मात्रै हाम्रो आउटपुट हुन्छ भनेपछि यही ठाउँसम्मै कुनै पाथै छैन तर आउटपुट 0 यो हालको हामीले देख्यौं अब यदि दुईटै 1 1 भयो भने लास्ट केसमा हाम्रो 1 भयो त्यो ठाउँमा हाम्रो यो माथिपट्टिको पनि हाम्रो अफ हुन्छ यो अन भयो यतापट्टिको नि हाम्रो अन जब माथिको पाथै ब्लक छ यो माथिपट्टिको यो जुन हाम्रो पाथ कम्प्लिटली ब्लक छ यहाँसम्म आउने जुन सरी यो हाम्रो पाथै कम्प्लिटली ब्लक भएको छ त्यो कारणले गर्दाखेरि यो हाम्रो पाथ ब्लक भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले आउटपुट 0 अब्टेन गर्छ कम्तीमा के गर्नु पर्यो Q1 Q2 दुईटै टर्न अन नभइन्जेलसम्म आउटपुट हाम्रो 0 हुन्छ अब हाम्रो 0 0 हुँदाखेरि Q1 Q2 अन हुन्छ बाँकी Q3 र Q4 अफ भए पनि आउटपुटतिर पाथ हामीले देख्छौं तर बाँकीहरु सबैमा कम्तीमा Q1 Q2 वा दुईटै अफ भएको कारणले गर्दाखेरि हामीले आउटपुट चाहिँ 0 अब्टेन गर्छौं त्यही भएर 0 0 हुँदा 1 बाँकी अरु केसेसमा 0 1 1 0 1 1 मा आउटपुट चाहिँ 0 आइरहेको छ अब CMOS को के क्यारेक्टरिस्टिक्सहरु छन् जस्तो प्रोपागेसन डिले भनेको हामीले इनपुट दिने बित्तिकै ठ्याक्क इनपुट दिने बित्तिकै फ्याट्ट आउटपुट आउने होइन यसलाई चाहिँ कति चाहिँदो रहेछ भन्दा 25 न्यानो सेकेन्ड देखि 100 न्यानो सेकेन्ड जति टाइम लाग्छ यो जुन प्रोसेसिङ टाइमलाई हामीले प्रोपागेसन डिले भन्छौं इनपुट दिएर आउटपुट आइन्जेलसम्म इनपुट प्रोसेस भएर आउटपुट आइन्जेलसम्मको जुन डिले हुन्छ त्यो डिलेलाई हामीले प्रोपागेसन डिले भनेर भन्छौं नेक्स्टमा छ पावर डिसिपेसन भनेको पावर डिसिपेसन भन्ने बित्तिकै सिस्टमको ओभरअल सिस्टमको पावर डिसिपेसन अथवा ओभरअल लजिक गेटको पावर डिसिपेसन वा एउटा पर्टिकुलर गेटको के अरे एउटा बेसिक कम्पोनेन्ट ट्रान्जिस्टरको हुन सक्छ एउटा गेटबाट के अरे एउटा गेटलाई अपरेट गर्नलाई कति पावर चाहिन्छ हाउ मच पावर इज रिक्वायर्ड टु अपरेट a particular gate हैन the average power dissipation भनेको भन्छ अथवा power required for operating that gate हैन त्यसलाई चाहिँ हामीले के भन्छ भने power dissipation भन्छ it is
It is approximately 10 nanowatts and nanowatt मा हामीले हेर्छौं त्यसैले floating input भनेको it is equivalent to high input. It is better to connect unused TTL input to a supply भनेको unused TTL लाई हामीले चाहिँ supply मा जोड्नु पर्छ भन्ने कुरा भयो. Easily damage भन्ने एउटा टर्म आउँछ. Because of thin layer of silicon dioxide between the gate and the substrate, CMOS device has a very high resistance, approximately infinite. The insulating layer is kept as thin as possible to give the gate more control over the drain current. अब drain current चाहिँ हामीले हाम्रो कन्ट्रोलेबल होस् भन्नका लागि हामीले चाहिँ त्यो इन्सुलेटिङ लेयरलाई एकदमै सकेसम्म सानो बनाउँछौं. यही कारणले गर्दाखेरि because this layer is so thin, it is easily destroyed by excessive gate voltage. अब त्यही भएर हामीले सकेसम्म प्रेस्क्राइब भोल्टेज मात्रै दिन पर्यो. त्यसलाई प्रिभेन्ट गर्नका लागि इभन हामीले चाहिँ कुलिङ सर्किट्सहरु युज गर्न सक्छौं हैन, हिट सिङ्कहरु युज गर्न सक्छौं ताकि त्यो लेयर डिस्ट्रोय नहोस्. त्यो थिन लेयरलाई बचाउनका लागि एक्सेसिभ भोल्टेज, एक्सेसिभ हिट हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ. एकदमै कन्ट्रोल भोल्टेज प्रोभाइड गर्नुपर्ने हुन्छ. फ्यान आउट भनेको नम्बर अफ output loads that can be connected to the output terminal of that particular gate. CMOS device can drive up to 10 CMOS load. भन्छ 10 वटा सम्म CMOS load लाई ड्राइभ गर्न सक्छ. therefore the fan out of CMOS is 10. 10 वटा आउटपुट सम्म ड्राइभ गर्न सक्ने भएको हुनाले फ्यान आउट हामीले 10 भने भन्छौं. अब यसको एप्लिकेसनमा जान्छौं. फ्रिक्वेन्सी काउन्टर. अब हामीले चाहिँ डिजिटल लजिक सर्किटको एप्लिकेसन हेर्दाखेरि काउन्टर कसरी काउन्टर बनाउन सक्छौं त. Frequency counters usually measure the number of oscillations or pulses per second in a repetitive electronic circuit. Electronic circuit मा कतिवटा oscillation छ भनेर त्यो हामीले चाहिँ मेजर गर्छौं. The figure below shows the architecture of a frequency counter when it is being used in the frequency measurement mode. The oscillator section comprising a crystal based oscillator and a frequency divider chain generates the clock pulses. भनेको एउटा oscillator सर्किट तिमीले त विभिन्न टाइपको oscillator सर्किटहरु पढेको छौ. विन ब्रिज, हार्टले, कोलपिट oscillator, फेज शिफ्ट oscillator हैन. त्यस्ता थुप्रै हामीले एलसी सर्किटहरु पनि एउटा ट्याङ्क सर्किट मात्रै पनि बनाउन सक्छौं. तर इभन दो ट्याङ्क सर्किट इज नट सुइटेबल, यसको आफ्नै लिमिटेसनहरु छ. त्यो मात्रै युज गरेर बनाउन सक्दैनौ. हामीले ओप एम्पहरुसँग युज गर्न सक्छौं वा ट्रान्जिस्टरहरुसँग युज गरेर पनि बनाउन सकिन्छ. फ्रिक्वेन्सी काउन्टरमा हाम्रो के हुँदो रहेछ भन्दा एउटा oscillator हुने हो. ट्र्याक बेस oscillator भन्यो. सरी टाइम बेस है, सरी ट्र्याक हैन, टाइम बेस oscillator. त्यसपछि डिवाइडर चेन. त्यो टाइम अथवा फ्रिक्वेन्सी डिवाइडर भनेर हामीले चाहिँ काउन्टरलाई नै फ्रिक्वेन्सी डिवाइडरको रूपमा युज गर्छौं. अनि यतापट्टि इनपुट सिग्नल जुन सिग्नल कन्डिसनर छ त्यो चाहिँ कता प्रोभाइड गरिएको छ भने एन्ड गेटमा अथवा एउटा फ्लिप फ्लपबाट आएको इनपुटलाई एन्ड गेटमा प्रोभाइड गरियो. त्यसपछि अब यहाँ डिवाइड गरेर हामीले जस्तो यहाँबाट कुनै oscillation आइराको छ भने त्यसलाई चाहिँ पहिला सुरु डिवाइडर चेनमा गइसकेपछि फ्लिप फ्लप इनपुटमा पास गर्छौं. फ्लिप फ्लप इनपुटले के गर्छ भन्दाखेरि एट अ टाइम एउटा इनपुटलाई आइदर 0 अर 1 लाई चाहिँ स्टोर गर्छ. त्यसपछि त्यो आउटपुट अब कतातिर भने एउटा एन्ड गेट र एउटा सिग्नल कन्डिसनरबाट आएको इनपुटसँग म्याच हुन्छ. त्यसपछि त्यसले चाहिँ के गर्ने भने अब काउन्टरले काउन्ट गर्छ. कतिवटा 1 आयो भनेर त्यसरी काउन्ट गर्ने भयो. काउन्ट गरिसकेपछि फाइनली डिस्प्लेमा जान्छ. यही देख्न सक्छौं. when the AND gate is enabled, the input signal after passing through the signal conditioning section comprising the level shifting amplifiers, comparators, etc. reaches the counter. In the simplest case, if the AND gate is enabled for 1 second, which is the case when the flip flop clock input is 1 Hz. अब हामीले त्यो 1 Hz बनाउनको लागि के गर्नु पर्यो नि डिवाइड बाइ 60 हैन. हाम्रो यदि चाहिँ 50 Hz को सिग्नल एसी सिग्नल छ भने 50 Hz हुँदाखेरि डिवाइड बाइ 10 डिवाइड बाइ 5 गरेर डिवाइड बाइ 50 बनाउँछौं. त्यही भएर डिवाइडर चेनको कुरा हो. त्यसले त्यहाँबाट चाहिँ 1 Hz को सिग्नल हुन्छ. 1 Hz सिग्नल लाई चाहिँ अब फ्लिप फ्लपले के गर्छ भने आउटपुट त्यसले चाहिँ मेजर गर्छ. हाईमा जाँदाखेरि त्यसले 1 भनेर रिड गर्यो, 0 हुँदाखेरि फेरि 0 रिड गर्यो. त्यो 1 आउँदाखेरि अब इनपुट त्यसको आउटपुट हामीले डी खालको फ्लिप फ्लप इम्प्लिमेन्ट गर्न सक्छौं. त्यो आउटपुट Q1 आउँदाखेरि यतापट्टि त्यसरी सिग्नल इनपुट सिग्नल कन्डिसनर बाट आएको इनपुट दुईटै 1 हुँदाखेरि त्यसले चाहिँ के गर्दो रहेछ भन्दा काउन्टरलाई प्रोभाइड गर्दो रहेछ. प्रोभाइड गरिसकेपछि अब त्यो काउन्टर
हामीले चाहिँ अथवा त्यो काउन्ट डिस्प्लेमा लगेर देखाउन सक्छौँ। त्यसरी देखाइसकेपछि अब कति भयो त त्यो बढ्दै बढ्दै जाने भयो। काउन्ट 1 2 3 4 काउन्टरले काउन्ट गर्दै जान्छ। जतिवटा चाहिँ एन्डबाट हाम्रो चाहिँ इनपुटहरू आउँदै जान्छ त्यति नै अब 1 2 3 4 हुँदै काउन्ट हुँदै जान्छ। अर्को टाइम मेजरमेन्टको केसमा हामीले सिग्नल कन्डिसनर, त्यसपछि गएर फ्लिपफ्लप, सिग्नल कन्डिसनरबाट फ्लिपफ्लप, फ्लिपफ्लपका लागि इनपुट भयो। फ्लिपफ्लप पनि हामीले डी फ्लिपफ्लप युज गर्न सक्छौँ। त्यसै गरी एउटा असिलेटर भयो। त्यो असिलेटरबाट आएको हाई फ्रिक्वेन्सीलाई हामीले चाहिँ डिभाइडर चेन भनेको चाहिँ त्यो 1 हर्ज फ्रिक्वेन्सीमा कन्भर्ट गर्नका लागि डिभाइडर चेन युज गर्छौँ। त्यो डिभाइडर चेनमा ल्याइसकेपछि एउटा हर्जको सिग्नल हामीले त्यहाँ अब्टेन गर्ने भयो। अनि त्यसपछि जब त्यसको पिक डिटेक्ट हुन्छ अथवा हाई आउँछ र फ्लिपफ्लपको त्यतापट्टिबाट पनि आउटपुट हाई आउँछ, त्यसपछि एन्ड गेटको आउटपुट 1 हुन्छ। अब काउन्टरले के गर्छ भने त्यही नम्बर अफ वान्स काउन्ट गर्दै जान्छ। अनि काउन्टर अब त्यो हिसाबमा हाम्रो जुन हाम्रो चाहिँ इनपुट आइरहेको छ त्यो इनपुट अनुसार टाइम मेजर गर्न सकियो। टाइम पनि 1 हर्ज भनेको 1 साइकल पर सेकेन्ड भयो। 1 सेकेन्डमा एउटा हर्ज कम्प्लिट गर्यो भने त्यही नम्बर अफ वान्स काउन्ट गरेर हामीले टाइम मेजर गर्न सकिन्छ। यो केसमा भनेको मेन आइडिया जुन हामीले चाहिँ हेऱ्यौँ, सबै आइडियामा मेन आइडिया भनेको जुन डिभाइडर चेन छ त्यो डिभाइडर चेनले सिग्नललाई हायर फ्रिक्वेन्सी सिग्नललाई यसरी डिभाइड गर्छ, घटाउँदै ल्याउँछ र 1 हर्जमा कन्भर्ट गर्छ। 1 हर्जमा कन्भर्ट गरिसकेपछि त्यसले लजिक 1 को जस्तो काम हुने भयो। जुन बेला हाई हुन्छ त्यो 1। त्यसै गरी फ्लिपफ्लपकोबाट पनि आउटपुट आउँछ। त्यो आउटपुट चाहिँ त्यो दुईवटा आउटपुटलाई हामीले त्यसपछि एन्ड गेटमा पास गर्छौँ। एन्ड गेटको आउटपुट फेरि काउन्टरमा जान्छ र काउन्टरबाट त्यसरी काउन्ट अप हुँदै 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 डिस्प्ले मा हामीले त्यो लगेर जोड्न सक्छौँ। त्यो काउन्टरलाई विभिन्न त्यहाँ बिचमा इन्टरफेसेसहरू हुन्छन्। त्यो चाहिँ जुन हाम्रो काउन्टर छ, काउन्टरको केसमा हामीले BCD to 7 सेगमेन्ट गरेर गर्न पनि सक्छौँ होइन। काउन्टरले BCD काउन्टिङ पनि गर्न सकिन्छ। त्यसरी हामीले डिस्प्लेमा कनेक्ट गर्न सक्छौँ। ल यति नै हो है। यसमा एउटा फ्रिक्वेन्सी काउन्टर, एउटा चाहिँ टाइम मेजरमेन्टको कुराहरू धेरै सोधिरहेको हुन्छ। त्यही भएर यो टपिकहरू चाहिँ अलिकति तिमीले चाहिँ राम्रोसित हेर होइन। त्यति गाह्रो कुरा त छैन। हामीले अरू कुरा सबै लगभग कम्प्लिट गरिसक्यो। अरू चिजहरू भनेको जस्तो हाम्रो सिक्वेन्सियल मेसिन छ, त्यो सिक्वेन्सियल मेसिन को मैले चाहिँ जुन स्लाइड छ त्यो स्लाइड एकछिनमा अपलोड गरिदिन्छु। अपलोड गरिसकेपछि तिमीले त्यो पनि हेर। यता कहीँ केही कन्फ्युजन रह्यो भने तिमीले मलाई डाइरेक्टली कन्ट्याक्ट गर्न पनि सक्छौ। कहीँ कतै कन्फ्युजन रह्यो भने। अब हाम्रो टपिक बाँकी रहेको भनेको एउटा एचडिएल छ। एचडिएलको एउटा चाहिँ अनलाइन नै हामीसँग यहाँ चाहिँ कम्पाइलर हुँदो रहेछ। त्यो कम्पाइलर मा एकचोटि यसको एउटा स्ट्यान्डर्ड, त्यसको स्ट्यान्डर्ड म हेर्छु। अनि भोलि चाहिँ हुँदैन, पर्सि हामी एक उसमै क्लास भरि नै भइबरको सबै बेसिक गेटहरूदेखि लिएर अनि कम्बिनेसनल सर्किटहरू जस्तो हाफ एडर, फुल एडर यिनीहरूको पनि कोडिङ चाहिँ हामी हेर्छौँ है। ल आजलाई चाहिँ यति नै गरौँ। तिमीहरूको केही क्वेसन छ भने तिमीले क्वेसन चाहिँ राख्न सक्छौ। छ केही क्वेसन भने यु क्यान आस्क इफ यु हेभ एनी